भूमिहीन र साना किसानहरूको मर्यादित जीवनको दृढ लक्ष्य बोकेर निरन्तर भूमि अधिकारको अभियानमा क्रियाशील एउटा गैर सरकारी संस्था हो सामुदायिक आत्मनिर्भर सेवा केन्द्र। विक्रम सम्वत 2049 साल चैत 1 स्थापना भएको यस संस्थाले लामो समयदेखि भूमि अधिकारको क्षेत्रमा अध्ययन, अनुसन्धान र पैरवी गर्दै आएको छ। यस संस्थाले राज्यको सेवाबाट वञ्चित नागरिकहरूको सुरक्षित आवास, जोताहा किसानलाई कृषि भूमि र भूमिको दिगो उपयोग मार्फत भूमिहीन र जोताहा किसानहरूको जीविका, आत्मसम्मान र समुन्नतिका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसको स्थापना 2049 सालमा सिन्धुपाल्चोकमा भएको हो र हामी अहिले लगभग 30 वर्ष लाग्यौँ। 29 वर्ष पुगेर हामी 30 वर्ष लाग्यौँ। हामीहरूले खास गरी यो संस्थाले गर्ने काम भनेको भूमि अधिकारको क्षेत्रमा हामीले काम गर्छौँ। अनि संस्था जन्म भए पछाडि करिब 7 वर्ष जस्तो चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि, सानातिना निर्माणहरू अनि समूह निर्माण, बचत आदि कामहरू हामीले गऱ्यौँ। अनि सन् 2001बाट चाहिँ हामी निरन्तर रूपमा भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, साना किसान, मोही, गुठीका किसानहरूको अधिकारको लागि हामीले काम गरिरहेका छौँ। अनि अब यो झन्डै 2 दशक जस्तो सन् 2001 देखि 20 सम्म काम गरिसके पछाडि चाहिँ हामीले हाम्रो अहिले नयाँ रणनीति पत्र तर्जुमा गरेका छौँ। त्यसमा चाहिँ एउटा भूमिको अधिकारको साथसाथै दिगो कृषिको कुरालाई पनि हामीले समेटेर लगिरहेका छौँ। किनभने हाम्रो खास काम चाहिँ भूमिहीन, सुकुम्बासी भने पनि हामी ग्रामीण किसानहरूसँग काम गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ खालि भूमिको अधिकार अथवा पहुँचले मात्रै उनीहरूको जीविकोपार्जन चाहिँ सुनिश्चित नहुने भएको हुँदाखेरि हामीले त्योसँग जोडेर दिगो कृषिको कामलाई पनि साथै लिएर जाने भनेर हामीले काम अहिले गरिरहेका छौँ। यस संस्थाले भूमि अधिकारबाट वञ्चितहरूको सचेतीकरण र संगठन, प्रगतिशील भूमि कृषि व्यवस्थापनमा जनमत निर्माण र कार्यगत अनुसन्धान गर्दै आएको छ। हाल यस केन्द्र मुलुकका 7वटै प्रदेश तथा तराई, पहाड र हिमालका गरी 2/3 भन्दा धेरै जिल्लासँग जोडिएको छ। यस केन्द्रले भूमिहीन तथा कृषि कर्ममा संलग्न किसानहरूको भूमि अधिकार सुनिश्चित गर्दै न्यायपूर्ण भूमि व्यवस्था र दिगो कृषि प्रणाली स्थापित गर्न योगदान गर्दै आएको छ। हामीले धेरै काम भनेको चाहिँ यो जुन जति पनि भूमि अधिकारबाट वञ्चितहरू, भूमिहीन, सुकुम्बासी, मोही, जति पनि भूमिको समस्याबाट चाहिँ प्रभावित, जस्तो वीरताको समस्या भएका मानिसहरू, गुठीको समस्या भएका मानिसहरू, जमिनबाट विस्थापित भएका मानिसहरू, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूको अधिकारको बारेमा उहाँहरूलाई सचेत तुल्याउने र साथसाथै उहाँहरूको समुदाय तहमा या जिल्ला तहमा भएका मुद्दाहरूलाई नीतिगत तहमा लिएर गएर सम्बोधन गराउन प्रयास गर्ने। अनि कानुनमा भएका व्यवस्थाहरू यदि कानुनमा आएका छैनन् भने कानुनमा ल्याउनको लागि फेरि चाहिँ समुदायको मानिसहरूलाई सहयोग गर्ने एउटा चाहिँ मूलतः भूमिको अधिकारको विषयमा हामीले काम गरिरहेका छौँ। त्यसभित्र पनि भूमिहीनहरूको सहकारीहरू निर्माण गर्ने कामहरू पनि भइरहेको छ। धेरै ठाउँमा चाहिँ बाँझो खेतीयोग्य जग्गाहरू, सरकारी जग्गाहरू यदि खेती गर्न सकिने अवस्थाको छ र स्थानीय सरकारले त्यो जमिनलाई दिनलाई तयार भयो भने स्थानीय सरकारसँग मिलेर त्यस्तो जमिनहरू प्रयोग गर्नको लागि हामीले सहजीकरण गर्ने कामहरू पनि गरिरहेका छौँ। भूमिको सवालमा चाहिँ नि यिनै कामहरू भइरहेको छ। त्यसमा पनि हामीहरू धेरै लामो समय चाहिँ यो भूमि नीति तर्जुमा गर्ने काममा भू उपयोग नियमावलीहरू, ऐनहरू, विभिन्न सरकारी जुन नीति कानुनहरू बनाउने प्रक्रियामा पनि हामीले एउटा
त्यसमा अलि लामो समय काम गरेको हुनाले त्यसको ज्ञानहरू आदान प्रदान गर्ने अनि बनाएका चाहिँ मस्यौदाहरूलाई समुदाय तहमा लिएर गएर छलफल गरेर उनीहरूको सुझावलाई फेरि सरकारलाई बुझाउने आदि कामहरू पनि हामीले लामो समय गऱ्यौँ। यस संस्थाले विद्यमान कानुन अनुसार भूमि अधिकार प्राप्तिका लागि भूमि अधिकारबाट वञ्चितहरूलाई सहयोग, भूमि अधिकार र दिगो भूमि व्यवस्थापन सम्बन्धी नीतिगत वकालत, भूमिमा महिला किसान अभियान अध्ययन अनुसन्धान गर्दै आइरहेको छ। यस संस्थाले समुदाय तहमा गरेका कामहरूबाट भूमिहीनहरूको जीविकोपार्जनमा ठूलो सहयोग पुगेको छ। यस संस्थाले सन् 2020 देखि नयाँ रणनीतिक मार्गचित्र तर्जुमा गरेको छ, जुन मार्गचित्रमा भूमि अधिकारको साथसाथै दिगो कृषि कुराहरू पनि समेटिएका छन्। भूमि अधिकारका लागि जुन हामीले वकालत गरिरहेका छौँ त्यो चाहिँ संस्थाको आफ्नै काम गर्ने तौर तरिकाहरू छ। त्यो तौर तरिकामा चाहिँ हामीलाई आफैलाई पनि फर्केर हेर्दाखेरि ती सबै प्रक्रियाहरूबाट हामी केही सिकि पनि रहेका छौँ अनि केही नतिजाहरूले हामीलाई सन्तुष्ट पनि बनाइरहेको छ। त्यसको कारण भनेको चाहिँ हामीले जहिले पनि भूमि अधिकारबाट वञ्चितहरू जो समुदायमा लामो समयदेखि इतिहासदेखि उहाँहरू आफ्नो भूमिको अधिकार उपयोगबाट चाहिँ वञ्चित भइराख्नु भएको छ नि त। त्यो सवालहरू पहिल्याउने, के लाउने, त्यो प्रक्रियाको लागि चाहिँ हामीले परिवेश विश्लेषणको कामहरू गर्छौँ सुरुमा। र त्यस्तो परिवेश विश्लेषण गर्दा चाहिँ समुदायको सहभागितामै त्यो गाउँमा चाहिँ खास समस्या के छ भूमि सम्बन्धी, त्यो समस्या हुनुको कारणहरू के छ र त्यो कारणहरू को समाधानका लागि चाहिँ समुदाय आफैले के गर्न सक्छ अनि उसको लागि सहयोगी निकायहरू को हुन सक्छन् र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र, भूमि अधिकार मञ्चले चाहिँ के गर्नुपर्छ भन्ने कार्यबुदाहरू पनि हामी निकाल्छौँ। र त्यो कार्यबुदालाई आधारमा मानेर हामीहरू हरेक समुदायको त्यहाँ चाहिँ एउटा योजनाहरू बनाउँछौँ अनि त्यो जहाँको समस्यामा भोगिरहेका जुन भूमि अधिकारबाट वञ्चितहरू हुन्छन् उहाँहरूको चाहिँ आफ्नै एउटा सङ्गठन हुन्छ। त्यो सङ्गठनलाई हामीले भूमि अधिकार मञ्च भन्छौँ। समुदाय तहमा हुने मञ्चलाई गाउँ मञ्च भन्छौँ अनि त्यसलाई फेरि हामीले अलिकति सहजीकरण गर्नको लागि पालिका स्तर, नगरपालिका स्तरमा पनि भूमि अधिकार मञ्च गठन हुन्छ, साथै जिल्लामा भूमि अधिकार मञ्च गठन हुन्छ र राष्ट्रिय भूमि अधिकार मञ्च प्रदेशमा पनि अहिले चाहिँ गठन भइरहेको छ। र त्यसरी हुँदाखेरि चाहिँ हामीले एउटा राम्रो अनुभव, सिकाइ, रिफ्लेक्सन चाहिँ के पाएका छौँ भन्दाखेरि जहिले पनि समस्या पनि स्थानीय तहमै छ, त्यसको समस्या भोग्ने र त्यो समस्याबाट बाहिर निस्किनको लागि प्रयत्न गर्ने टिम पनि तलै छ। खालि नीतिगत ढङ्गले अड्केका विषयहरू फुकाउनको लागि चाहिँ त्यो तहगत भनौँ न पालिका स्तर होला, त्यसै गरी प्रदेश सरकार, त्यसपछि गएर यहाँको जुन केन्द्रीय सरकारका विभिन्न नीतिगत निकायहरू, त्यसपछि मन्त्रालयहरू, विषयगत मन्त्रालयहरूको चाहिँ त्यति मात्रै भूमिका हो कि त्यो नीतिगत हिसाबले चाहिँ कहाँ अप्ठ्यारो छ, के निर्णय गर्नुपर्ने हो, कस्तो कानुन तर्जुमा गर्नुपर्छ भन्ने कुरा मात्रै चाहिँ माथिल्लो निकायहरूले गर्ने हो। त्यसकारण धेरै समय, धेरै मेहनत र जुन समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूबाटै परिवर्तन सम्भव छ भन्ने कुरा चाहिँ हामीले समुदाय तहमा चाहिँ खर्च गर्नुपर्ने र उसै पनि अधिकारबाट वञ्चितहरू पनि हुनुभएको र उहाँहरूको एउटा आत्मबल कमजोर भएको, शक्तिको हिसाबले उहाँहरू निकै कमजोर भएको हुनाले चाहिँ उहाँहरूलाई हामीले एकदमै कठिन यात्राका साथ हैन उहाँहरूको क्षमता विकासको लागि उहाँहरूलाई चाहिँ मोर धेरै चाहिँ क्षमतावान बनाउनको लागि चाहिँ धेरै समय चाहिँ हामीले त्यहाँ खर्च गर्नुपर्ने, त्यो चाहिँ हाम्रो सिकाइ हो। यस सामुदायिक आत्मनिर्भर सेवा केन्द्र देशका सम्पूर्ण भूमिहीन, सुकुम्बासी, साना किसान लगायतको भूमि हक प्राप्तिको लडाईँमा सहयोगी संस्थाको रूपमा
भूमिका निर्वाह गर्दै आइरहेको छ। यस केन्द्रले हालसम्म संस्थाको सहजीकरणमा हजारौं परिवारले हजारौं हेक्टर जमिनमा स्वामित्व कायम गरेका छन्। संस्थाले सातै प्रदेशको केही स्थानीय तहहरूसँग सहकार्य गरी हजारौं भूमिहीन र अव्यवस्थित बसोबासीको लगत सङ्कलनमा सहयोग पुर्याउँदै आएको छ। विभिन्न खालका हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ होइन। कहिले हामीले एउटा सानो समुदायमा मात्रै पनि काम गरिरहेका छौँ, कहिले अलिक ठुलो क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। मूल कुरा चाहिँ एकदम अब छोटोमा तपाईँसँग अहिले भन्नु पर्दाखेरि चाहिँ हाम्रो संस्थाको प्रयासबाट भएको एउटा मुख्य काम भनेको यो भूमिको अधिकारको विषयमा हामीले काम सुरु गर्नुभन्दा अगाडि कसैले पनि काम गर्दैन थियो। एउटा राजनीतिक मुद्दा हो, यसमा हामीले काम गरेर हुँदैन, सरकारले गरे हुने हो भन्ने कुराहरू थियो। तर यसको महत्त्व, यसको चाहिने भनौँ न जुन किसिमको विषयको गहिराइ छ, यसमा मान्छेहरूको प्रवेश गरिसकेको अवस्था थिएन। र हाम्रो जस्तो यो कृषि प्रधान र जुन देश छ, धेरै गरिबी छ, त्यसमा चाहिँ भूमिको पहुँच र स्वामित्वले धेरै अर्थ राख्छ। तपाईँको जीविकोपार्जनदेखि लिएर उहाँहरूको खाद्य सुरक्षा, साथसाथै तपाईँको भनौँ न उहाँहरूको आत्मसम्मान, धेरै कुराहरूमा यसको चाहिँ सम्बन्ध छ भूमिको। त्यो हामीले सबैले महसुस गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि मानिसहरू किन गरिब छन् भन्दाखेरि एउटा मुख्य कारण चाहिँ भूमिमा चाहिँ स्वामित्व नभएर छ। मानिसहरू किन आर्थिक उपार्जनका कार्यक्रमहरू राम्रोसँग गर्न सकिरहेका छैनन् भन्दाखेरि पनि यो भूमिसँग जोडिन्छ। बेरोजगारीको कुरा पनि यो भूमिसँग जोडिन्छ। हामीहरूले वास्तवमा सुरुमा यो पहिला भूमिको काम गर्ने भनेर हामीले गर्न सुरु गरे पनि होइन। हामीले गरिबी निवारणको काम गर्ने विभिन्न प्रयासहरू गर्दा गर्दै यसको मुख्य कारण त भूमिमा अथवा अरू साधनहरूमा स्वामित्व नहुनु रहेछ भन्ने कुराहरू महसुस गरेपछि र समुदायको पनि त्यही आवाज आइसकेपछि हामीले भूमिको मुद्दामा काम गरौँ भनेर हामीले निरन्तर गर्दै आइरहेका छौँ। त्यसकारण भूमिको मुद्दालाई राष्ट्रिय रूपमा र अब अहिले त हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि केही योगदान गरेका छौँ। त्यो मुद्दालाई उठाउन हामीले एउटा मद्दत गरेका छौँ। भूमि सम्बन्धी विभिन्न नीतिहरू, कानुनहरू तर्जुमा भएको छ। त्यो हामीले नै बनाएको त होइन, तर हाम्रो आफ्नो पनि त्यसमा धेरै नै योगदानहरू हाम्रो संस्थाको तर्फबाट रहेको छ। र खास गरी मोहीहरूले जुन ऐनअनुसार मोयानी हक बाँडफाँड गरेर अधिकार पाउने हो, आधा जग्गा पाउने हो, त्यो कुरामा करिब हामीले 60,000 जस्तो परिवारलाई हामीले जग्गा पाउने प्रक्रियामा कानुनी सहयोग गर्नेदेखि लिएर प्राविधिक सहयोगहरू गर्ने कामहरू हामीले गऱ्यौँ। अनि धेरै जिल्लाहरूमा चाहिँ तपाईँको भूमि अधिकारबाट वञ्चितहरू सङ्गठित भएर आफ्नो एउटा राष्ट्रिय सङ्गठन बनाउनु भएको छ। त्यसलाई पनि हामीले एउटा उपलब्धिको रूपमा लिनुपर्ने हुन्छ। भूकम्प पछाडि नै पनि हामीले तपाईँको 12-13 हजार परिवारलाई, विस्थापित र भूमिहीन परिवारलाई पुनर्स्थापनाको कार्यक्रममा सहयोग गऱ्यौँ। त्यो पनि एउटा हामीले गरेको एउटा राम्रो मध्येको काम हो। र हामीले केही अरू असल अभ्यासहरू पनि हामीले गरेका छौँ। जस्तो जुन हाम्रो सङ्गठन हामीले नै सहजीकरण गरेर बनाएको राष्ट्रिय भूमि अधिकार मञ्च भन्ने सङ्गठन छ, त्यो सङ्गठन र हामी लगायत अरू सङ्घ संस्थाहरू पनि मिलेर विभिन्न पटकहरू हामीले गरेको आन्दोलनबाट एउटा महिला किसानहरूको हकमा एउटा महत्त्वपूर्ण निर्णय भएको छ। त्यो भनेको के भने परिवारको नाममा भएको जग्गा महिला किसानको समेत एउटा संयुक्त पूर्जा बनाउने किसिमको नयाँ चाहिँ तपाईँको परिपाटीको थालनी भएको छ। यही नै हो। अब हामीले विभिन्न ठाउँहरूमा सहकारीहरू बनाएर भूमिहीनहरूलाई चाहिँ एउटा आय आर्जनको काममा पनि मद्दत गरेका छौँ। यस संस्थाले सिन्धुपाल्चोकको हेलम्बुको तेम्बाथाङ र नोर्बुलिङ एकीकृत बस्तीका 40 परिवारको जीविकोपार्जनमा सहयोग पुर्याएको छ। 5 पोखरी थाङपाल र जुगल गाउँपालिकामा भौगर्भिक अध्ययन गरी पहिचान भएका जोखिमयुक्त 31वटा बस्तीमा स्थानीय तहसँगको साझेदारीमा साना अल्पीकरणका कार्यक्रमहरू सम्पन्न गरेको छ। जुगलको लिदी पहिरोबाट प्रभावित 30 परिवारलाई अस्थायी आवास निर्माणका लागि सहयोग गरेको छ। मेलम्ची बाढी प्रभावित अति विपन्न 210 परिवारलाई खाद्यान्न सहयोग उपलब्ध गराएको थियो यस संस्थाले। नेपालमा
भूमिमा महिला अधिकारको लागि चाहिँ एउटा लामो सङ्घर्ष गरेका छौँ हामीले 2005 देखि चाहिँ नेपालमा जुन खालको कृषिमा महिलाहरूको योगदान छ सहभागिता छ र त्यसले राष्ट्रिय जीडीपीमा जुन खालको कन्ट्रिब्युसन पुर्याइरहेको छ त्यो अनुसारको महिलाहरूको भूमिमा अधिकारको कुरा गर्यो भने चाहिँ फेरि एकदमै फितलो छ हैन। जस्तो हामीले यो आन्दोलन सुरु गर्दाखेरि चाहिँ जम्मा 8% मात्रै घर जग्गामा महिलाहरूको चाहिँ स्वामित्व थियो, तर अहिले अब झन्डै 40को हाराहारीमा घर र जग्गामा स्वामित्व हुने महिलाहरूको प्रतिशत चाहिँ वृद्धि भएको छ। त्यसमा एउटा लामो लडाइँ हामीले के लडेका छौँ भन्दाखेरि ग्रामीण महिलाहरू जो भूमिमा काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा आर्थिक हिसाबले चाहिँ मजबुत बनाउने हो भने उहाँले जुन पसिना बगाउनु भएको रातो दिन मेहनत गर्नुभएको भूमिको स्वामित्व त्यो चाहिँ महिला किसानकै नाममा हुनुपर्छ भनेर हामीले लामो समय हामीले धरना गऱ्यौँ। त्यसपछि गएर विभिन्न जिल्लाहरूमा र्याली गरेका छौँ। 12 दिन त हामी पैदल यात्रा हिँडेका छौँ। त्यसपछि गएर यहाँ नीतिगत हिसाबले चाहिँ हामीले प्रधानमन्त्री अर्थमन्त्रीलाई भेटेर यो कुराहरू राखिसकेपछि चाहिँ अहिले यो पछिल्लो 2010 देखि हामीले यो आन्दोलन सुरु गरेको 10 को अन्तिममा भनौँ न 2068 मा चाहिँ संयुक्त पूर्जाको नीति सरकारले ल्यायो बजेट वक्तव्य मार्फत। त्यसमा चाहिँ यदि श्रीमानको नाममा भएको जग्गामा श्रीमतीको नाम राखेर संयुक्त बनाउने हो भने चाहिँ 100 रुपैयाँ तिर्यो भने चाहिँ पुग्ने व्यवस्था चाहिँ त्यसमा आएको छ र त्यो अनुसार चाहिँ अहिले संस्थाको भूमि अधिकार मञ्चको सहजीकरणमा चाहिँ 10,000 जस्तो परिवारले चाहिँ संयुक्त पूर्जा बनाउनु भएको छ। त्यसले एक प्रकारको जुन ग्रामीण महिलाहरूको जो आमाहरू हुनुहुन्थ्यो वर्षौँदेखि योगदान गरिराख्नु भएको तर उहाँहरूको चाहिँ एउटा त्यो दृढता भनौँ न आत्मविश्वासमा चाहिँ डबल नै फरक परेको छ। हामीले विभिन्न अध्ययनहरू पनि गरेका छौँ र अर्को चाहिँ एउटा ढुक्क पनि के उहाँहरूलाई चाहिँ म पनि त जमिनको मालिक छु, यो घरको यो जमिनको भन्ने कुरा पनि एउटा आँट भरोसाहरू थपेको कुरा चाहिँ उहाँहरूबाट हामी पाउन सक्छौँ। र अर्को कुरा भनेको चाहिँ अब नेपालमा जुन अब संविधानले त केही पनि रोकेको छैन हैन, छोरा र छोरी बराबरी भन्ने एउटा दिएको छ, पैतृक सम्पत्तिमा नि बराबर हक छ भन्ने कुरा दिएको छ। त्यो अन्तर्गत चाहिँ अब त्यस्तो राम्रो कानुनी व्यवस्थाहरू हुँदा पनि अब व्यावहारिक रूपमा चाहिँ लागू भएको छैन। त्यो लागू गर्नको लागि चाहिँ पहिला आमाहरू नै सम्पत्तिको मालिक कसरी हुने भन्ने पनि एउटा एजेन्डा छ के। त्यसको अब केही समयपछि हामीले पैतृक सम्पत्तिमा छोरीले कसरी अधिकार लिने त व्यावहारिक हिसाबले नै भन्ने एउटा माहौल पनि बनाउनु पर्ने छ। त्यसका लागि चाहिँ पहिला आमाहरू चाहिँ सम्पत्तिको मालिक हुन सक्यो भने अनि बल्ल छोरीहरूलाई चाहिँ त्यो हक हस्तान्तरण गर्ने पनि एउटा नैतिक र अलिकति आर्थिक हिसाबले चाहिँ पावरफुल हुन्छ महिलाहरू भन्ने कुरालाई पनि हामीले महसुस गरेका छौँ। यस्तै हेलम्बुका बाढीबाट विस्थापित अति विपन्न 20 घर परिवारलाई अस्थायी घर निर्माणमा सघाएको थियो यस संस्थाले। यस संस्थाले मोही जग्गा बाडफाडको स्थिति र बेदरताका मोहीका अवस्थाबारे अध्ययन गरी प्रतिवेदन प्रकाशित गर्नुका साथै हरुवा चरुवा समुदायको गरिबी र जलवायु परिवर्तन बारे धनुषा जिल्लाको धनौजी गाउँपालिकामा अध्ययन गरी प्रतिवेदन प्रकाशित गरेको छ। यस संस्थाले अन्य जिल्लाहरूमा पनि थुप्रै कामहरू गरेको छ जुन निकै प्रभावकारी र उदाहरणीय देखिएका छन्। संस्थाले कोभिड नियन्त्रण तथा रोकथामको पहलका लागि पनि समुदाय तहहरूमा काम गरेको छ। 2015 जुन 72 सालमा जुन भूकम्प आयो त्यो भूकम्प पछाडि चाहिँ हामी अलिकति यो प्रकोप व्यवस्थापनको क्षेत्रमा पनि काम गर्दै आइरहेका छौँ। हामीले सिन्धुपाल्चोक, नुवाकोट अनि रसुवा जिल्लामा चाहिँ राहतदेखि लिएर पुनर्निर्माणको सम्म हामीले काम गऱ्यौँ। अनि यो 31वटा जिल्लाहरूमा चाहिँ जति पनि भूकम्पबाट प्रभावित 31वटा जिल्ला छ
त्यो 31वटा जिल्लाको जति पनि भूमिहीनहरू हुनुहुन्छ करिब 4000 जस्तो भूमिहीन, अब उहाँहरूको घर पनि भत्क्यो, जमिन घर बनाउने जमिन पनि छैन। उनीहरूको लागि चाहिँ सरकारले 2 लाख रुपियाँ अनुदान दिने व्यवस्था गरेको थियो र हामीले चाहिँ त्यो जमिन खरिदहरू गर्नको लागि पुरै सामाजिक परिचालनको पाटो चाहिँ हाम्रो संस्थाले गरेको थियो। साथसाथै यो जति पनि विस्थापितहरू हुनुहुन्छ विस्थापितहरूको लागि पनि जग्गाहरू खोज्ने, जग्गाहरू खरिद गर्ने, सुरक्षित ठाउँहरू छ छैन भनेर चाहिँ यो तपाईँको भौगोलिक अध्ययन गर्न मद्दत गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसो भनेको अर्थ के भने भूमि अधिकारको साथसाथै भूकम्प पछाडि चाहिँ हामीले यो पुनर्स्थापनाको क्षेत्रमा पनि हामीले काम गऱ्यौँ। अब अहिले चाहिँ हामी बिस्तार दिगो कृषि अनि यसमा पनि अब तपाईँको अलिकति जलवायु परिवर्तनको मुद्दालाई पनि जोडेर हामीले कामहरू गरिरहेका छौँ। मोटामोटी हामीले काम गरेको क्षेत्र चाहिँ यही नै हो। यस केन्द्रले संस्थागत पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न एवं संस्थाको कामको गुणस्तर र प्रभावकारिता अभिवृद्धि गर्न वार्षिक रूपमा सामाजिक लेखाजोखा समेत गर्दै आएको छ। सामाजिक लेखाजोखा कार्यक्रमले संस्थागत पारदर्शिता र सुशासनको असल अभ्यासको उदाहरण दिएको छ। अब अहिले चाहिँ हामीले यो भू उपयोग योजना हामी कहाँ अहिलेसम्म छैन। तपाईँको भू उपयोग नीति पनि आयो, भू उपयोग ऐन पनि आयो, अब नियमावली पनि आउने क्रममा छ। तर जति पनि अरू देश विकसित देशहरू हेर्नुभयो भनेदेखि चाहिँ उनीहरूले आफ्नो पहिलो आधार काम भनेको भू उपयोग योजना उनीहरूले बनाउँछ। कहाँनिर खेती गर्ने, कहाँ बसोबास गराउने, कुन ठाउँ सार्वजनिक जमिनको रूपमा राख्ने, कुन ठाउँ बस्नको लागि सुरक्षित छ, कुन ठाउँ छैन, त्यो किसिमको हाम्रो प्लानिङ हामीसँग छैन। र हामीले यो भूकम्प पछाडि एउटा ठुलो अवसर हामीसँग छ। प्लानिङ गरेर मात्रै बसोबास हामी गरौँ भनेको त्यसको सुनवाई हुन सकेन। अब अहिले चाहिँ हामीले एउटा स्थानीय सरकारहरूलाई अहिले हामीले करिब 14वटा स्थानीय सरकारसँग चाहिँ हामी नियमित काम गरिरहेका छौँ। 7वटा प्रदेशको 14वटा स्थानीय तहमा, त्यहाँ त्यसमध्ये 4वटा स्थानीय तहको चाहिँ हामीले भू उपयोग योजना बनाउन हामीले मद्दत गऱ्यौँ। त्यसको लागि चाहिँ अहिलेको अवस्था कस्तो छ त्यसको परिवेश चाहिँ हामीले अध्ययन गऱ्यौँ। त्यसपछि अबको 25-30 वर्षपछिको सिनारियो के होला त्यो बारेमा छलफल गरेर त्यसका आधारमा हामीले चाहिँ एउटा भू उपयोग योजना बनाउने काममा सहयोग गरेका छौँ। भू उपयोग र यो जलवायु परिवर्तनको कुरा पनि एकदमै जोडिएको विषयहरू हो। अर्को चाहिँ हामीले खास गरी हामी पारिवारिक खेतीपातीलाई प्रबन्धन गरिरहेका छौँ। कम्पनी खेती या व्यापारिक खालको खेतीमा हाम्रो रुचि पनि छैन। त्यसको हामी एक किसिमले भन्ने हो भने त्योको हामी विपक्षमा पनि छौँ। किनभने जति पनि यो जैविक विविधताको हिसाबले हेर्दाखेरि एउटै खालको बाली लगाउने र खालि नाफाको दृष्टिकोण मात्रै यदि हामीले कृषिलाई हेर्न थाल्यौँ भनेदेखि हामी एक दिन ठुलो सङ्कटमा पर्छौँ। हामी त्यो सङ्कटतर्फै हामी यात्रा गरिरहेका छौँ। त्यस कारणले हामीले प्राङ्गारिक खालको खेतीपाती र अनि पारिवारिक खेतीपाती, त्यसमा पनि तपाईँको चाहिने भनौँ न एक किसिमले विविध खालको बालीलाई र स्थानीय चाहिँ तपाईँको ज्ञान र स्थानीय बिउलाई प्रबन्धन गर्ने गरेर हामीले काम गरिरहेका छौँ। अहिले पनि हामीले सिन्धुपाल्चोक महोत्तरीमा अलि बढी सघन तरिकाबाट यो मुद्दामा हामीले काम गरिरहेको अवस्था छ। पछिल्लो पटक भूमि र कृषि क्षेत्रमा जलवायु परिवर्तनले असर पारिरहेको छ। जलवायु परिवर्तनबाट नेपाल पनि अछुतो छैन। जलवायु परिवर्तनका हिसाबले नेपाललाई चौथो जोखिमयुक्त देशका रूपमा लिइन्छ। भूमण्डलीय औसत तापक्रम अनुमान गरे भन्दा तीव्र ढङ्गले बढिरहेको अवस्था छ। पानीका मूलहरू सुकिरहेको अवस्था छ। उष्णता बढ्दो छ। यसै कारण किसानहरूलाई सबल, सक्षम र सशक्त बनाएर पर्यावरण मैत्री कृषिलाई मूल प्रवाहमा ल्याउनु अहिलेको टटकारो आवश्यकता हो। भूमि अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेका छौँ र हामी अझ नयाँ हामीले रणनीति बनाएको छौँ यो 2020देखि 25सम्मको। त्यो रणनीति पत्रमा पनि फेरि यही आन्दोलनलाई अझ मजबुत बनाएर एउटा भनौँ न समुदायले एउटा महसुस गर्न सकिने खालको परिवर्तन ल्याउने प्रक्रियामा हामीले सहयोग गर्न खोजिरहेका छौँ। अब हाम्रो आफ्नो एउटा गैर सरकारी संस्थाको सीमाहरू हुन्छ, तर हामी एउटा सचेत तरिकाबाट, इमान्दार तरिकाबाट, जवाफदेही तरिकाबाट हामीले
काम गर्दै आइरहेका छौँ र यसमा चाहिँ यो भनेको खालि एउटा भूमिहीनहरूको अथवा हाम्रो संस्थाको मात्रै मुद्दा नभएर समग्र देशलाई अगाडि लाने कि नलाने, हाम्रो खाद्य जुन सम्प्रभुताको विषयलाई सम्बोधन गर्ने कि नगर्ने, आवासको अधिकारलाई सुनिश्चित गर्ने कि नगर्ने एकदम व्यापक मुद्दा भएको हुनाले सबैको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। भूमिहीन र साना किसानहरूको सपनालाई साकार रूप दिन र मर्यादित जीवनयापनका लागि यस संस्थाको भूमिका महत्त्वपूर्ण रहेको छ। सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले लामो समयदेखि भूमि अधिकार अभियान मार्फत गरिब तथा भूमिहीनहरूको पक्षमा काम गर्दै आएको छ। यस संस्थाले भूमि अधिकार सुनिश्चितता र दिगो कृषिको क्षेत्रमा गर्दै आएका कार्यक्रमहरू निकै उपलब्धिमूलक बन्न पुगेका छन्। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस सामुदायिक आत्मनिर्भर सेवा केन्द्र।